पालिका संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। यो मेगा टेलिभिजनको प्रस्तुति, हामी अभियानमा छौँ। एक हप्ता अगाडिदेखि हामी झापा जिल्लाका विभिन्न नगरपालिकाका नगर प्रमुखसँग संवाद गर्ने यो चासोका साथ हामी अगाडि बढिरहँदाखेरि बिर्तामोड नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ ध्रुव कुमार शिवाकोटी, हाम्रो मिडिया मार्फत बिर्तामोड नगरपालिकाका जनतालाई आश्वस्त पार्नको लागि पनि नगर प्रमुखज्यूसँग यो भलाकुसारी गर्ने कोसिस गर्दैछु। सर्वप्रथम पालिका संवादमा ध्रुव कुमार शिवाकोटी नगर प्रमुखज्यूलाई स्वागत छ। धन्यवाद। जनताका इच्छा आकाङ्क्षा धेरै थिए, तर जे सोच्नु भएको थियो तपाईँको इच्छा शक्तिले जे गर्न खोज्दै हुनुहुन्थ्यो अर्कोतिर मोडियो, यो बजेट मोडियो, योजना मोडिए, यस्तो अवस्था छ। अझै बाँकी अप्ठ्यारा के छन् होला भनिदिनुहोस् त। स्वाभाविक रूपमा यो महामारी चाहिँ पहिलो चरणमा आयो, त्यसले चाहिँ धेरै नोक्सानी गरेर गयो र केही राहत जनमानसहरूले पाउन सुरु गरेको थियो। फेरि यो अर्को दोस्रो चरणको महामारी आएर त्यसले चाहिँ खासै गरेर मुलुकलाई नै भन्दा पनि विश्वलाई नै यसले आक्रान्त बनाएको अवस्था छ र स्वाभाविक रूपमा हाम्रो अलिकति चाहिँ त्यत्रो विकसित मुलुक नभएका कारणले गर्दा हाम्रो भ्याक्सिन उत्पादन गर्ने अवस्था पनि छैन र अहिले सरकारले भर्खरकै अगाडिको सरकारले पनि 1.5 लाख भ्याक्सिनलाई चाहिँ सुनिश्चित गरेको कारणले गर्दा अहिले केही त्यो भ्याक्सिनको हामीले राहत चाहिँ को अनुभूति गरेको छौँ, आइराखेको छ पृथक पृथक गरेर र जबसम्म हामी यो कोभिड महामारीलाई निर्मूल गराउँदैनौँ स्वाभाविक रूपमै हामी सबै चाहिँ दुःखी छौँ। हामी सबैलाई ठुलो नोक्सान लागेको छ, घाटा लागेको छ, अति विपन्नहरूलाई बेनबेलका हात जोड्न पनि मुस्किल परेको छ र त्यति भए तापनि हरेक चाहिँ दृष्टिकोणले मान्छेले जतिसुकै समस्या परे पनि जतिसुकै आपत परे पनि चाहिँ सहनुपर्ने नै हुन्छ र यत्रो ठुलो चाहिँ यो महामारी आइरहँदाखेरि नगरपालिकाले हाम्रा नगरभित्र रहेका चाहिँ नगरवासीहरूलाई एकदमै तदारुकताका साथ हामीले योभन्दा पहिला एकजना फोकल पर्सनबाट हामीले कोभिडको चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ भने अहिले हामीले नगरभित्रै 11 वटा फोकल पर्सन राखेर प्रत्येक वार्ड वार्डमा फोकल पर्सन राखेर हामीले वार्डवासीहरूलाई जोगाउनका निमित्त हामी सम्पूर्ण यस नगरका चाहिँ तपाईँको स्वास्थ्यकर्मी र सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू प्रहरी प्रशासनहरू सबै हामीहरू तदारुकताका साथ अगाडि बढिरहेको अवस्था विद्यमान छ। बिर्तामोडका नगरवासीहरूलाई कम्तीमा पनि यो भगाउनका निमित्त सरकारको बलले मात्र, सरकारको आदेश निर्देशले मात्र, सरकारले चाहिँ भनेका कुराहरूले मात्र यो भ्याक्सिन लगाएरै मात्र पनि र कानुन लगाएर मात्र यसलाई हामीले परास्त गर्न सक्दिनौँ। जबसम्म हामी अनुशासित भएर हामी अर्कालाई बचाउन र आफू बाँच्नका निमित्त हामी चाहिँ लागि पर्दैनौँ तबसम्म यो सरकारले चाहेर पनि यो यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सहज हुँदैन। हामी सम्पूर्ण देशवासी र यो नगरका नगरवासीहरूले जबसम्म सम्पूर्णले आचरणवान भएर कम्तीमा पनि अरूलाई पनि बचाउने, आफू पनि बाँच्ने र सरकारले प्रतिपादित गरेका जुन मापदण्डहरू छन्, जुन नियमहरू छन्, डिस्टेन्स कायम गरेर जाने, भिडभाड नगर्ने, पुराणहरू नलगाउने, यज्ञहरू नगर्ने, ठुला ठुला कार्यक्रमहरू नगर्ने, मास्क लगाएर हिँड्ने र सबै आचरणवान भएर स्थानीय सरकारले अथवा राज्य सरकारले अथवा जिल्ला प्रशासनले लगाएका नियम कानुनहरूलाई अनुसरण गरेर हामी सचेत भएर सचेत नागरिकको रूपमा रूपान्तरण भएको खण्डमा मात्रै हामी यो कोभिड महामारीलाई परास्त गर्न सक्छौँ र हामीले यस नगरमा 50 बेडको आइसोलेसन वार्ड बनाएका छौँ, जसमा आजसम्म हामीले अत्यन्तै उत्कृष्ट ढङ्गले डक्टर समेत राखेर हामीले चाहिँ नगरवासीहरूलाई, कोरोना लागेका नगरवासीहरूलाई घरमा बस्न नसक्ने अथवा घरमा चाहिँ बस्न योग्य नभएका घरका नगरवासीहरूलाई ल्याएर हामीले त्यहाँनिर चाहिँ अहिलेसम्म हामीले निको पारेर पठाएका छौँ र आजसम्म हाम्रो नगरको जुन कोभिड चाहिँ हस्पिटल छ, हाम्रो जुन कोभिडको
चाहिँ आइसोलेसन वार्ड छ अहिलेसम्म हाम्रो नगरबाट कहीँ पनि त्यस्तो चाहिँ खति भएको कोही कसैको पनि मृत्यु भएको अवस्था छैन आजसम्म हामीले सबैलाई नै निको पारेर पठाएका छौँ र त्यो भन्दा पनि प्रत्येक वार्ड वार्डमा प्रत्येक घर घरमा मैले चाहिँ कोभिड लागेका पनि अब सबैमा जान नसके पनि विशेष त गरेर अलिक गाह्रो साह्रो भएका सङ्क्रमणले भेटेका नगरवासीहरूको घर घरमा यो गए हप्तासम्म पनि म प्रत्येकका घर घरमै डक्टर र फोकल पर्सनलाई लिएर घर घरै भिजिट गरेर उहाँहरूलाई चाहिँ उत्साहित बनाएर उहाँहरूलाई जानेका कुराहरू सिकाएर चाहिँ म आफूले पनि हेरिराखेको अवस्था थियो र अझै पनि म हेरि नै राखेको छु। वृद्ध आमा बाबुहरूलाई मास्क लगाएर राख्दाखेरि पनि उहाँहरूको भित्र रहेको जुन त्यो चाहिँ खराब सास चाहिँ बाहिर फ्याँकेर राम्रो सास हामी वृद्ध आमा बाबुहरूले लिनुपर्ने हुन्छ तर हामीले मास्क लगाएर घरभित्र राख्यौँ भने चाहिँ त्यो मास्कको कारण पनि अझै हाम्रा आमा बुबाहरूलाई चाहिँ असहज हुने कारणले गर्दाखेरि घरभित्र राख्दा मास्क नलगाइकन वृद्ध आमा बाबुहरूको अगाडि छेउमा कोही नगइकन चाहिँ वृद्ध आमा बाबुहरूलाई चाहिँ राखिदिनका निमित्त पनि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र जुन विकास निर्माणका कुराहरू छन् यहाँले विकास निर्माणका कुराहरू पनि मलाई सोध्नु भएको थियो खास गरेर जुन बेला हामी जनप्रतिनिधिको रूपमा प्रस्तुत भयौँ यो नगरमा हामीले जति परिकल्पना गरेका थियौँ हामीले यति गर्छौँ भनेर हामीले चाहिँ जति गर्छौँ भनेर परिकल्पना गरेका थियौँ भनेका सबै कुराहरू त हामीले गर्न सकेनौँ होला तर हामीले परिकल्पना गरेको भन्दा दसौँ गुणा ज्यादा चाहिँ हामीले चाहिँ यहाँ विकास निर्माणका कामहरू अरू कामहरू शिक्षाका गुणस्तर बढाउने कामहरू स्वास्थ्यको गुणस्तर बढाउने कामहरू कृषिका गुणस्तर बढाउने कामहरू विपन्नहरूलाई चाहिँ त्यो विपन्नताबाट माथि उठाउने कामहरू चाहिँ हामीले व्यापक रूपमा हामीले गरेका छौँ। हुनु त अलिकति वृद्धामोड नगरपालिका चाहिँ कुखुरा अरू कुखुरा भए पनि वृद्धामोड नगरपालिका चाहिँ माछो भए जस्तो मैले अनुभव गरेको छु किनभने एउटा कुखुराको पोथीले एउटा अन्डा काट्छ तर पुरै गाउँ थर्काएर पुरा काँक्र कुकु गर्छ छेउमा एउटा माछाले आएर 1,00,000 अन्डा काटेर जान्छ तर त्यहाँ चाहिँ केही पनि हल्ला हुँदैन त्यस कारण हामी चाहिँ अलिकति माछो भएँ भन्ने मैले अनुभूति चाहिँ कसरी गरेँ भने सातवटा सिङ्गो नगरमा सातवटा घर बनाउनेले संसारभरि विश्वभरि सातवटा मैले विपन्नका घर बनाएँ भनेर हल्ला हुँदो रहेछ तर यो नगरमा चाहिँ मैले यहाँको यो मेगा टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो नगरले चाहिँ अति विपन्न व्यक्तिहरूको चाहिँ 506 घर चाहिँ बनाएर चाहिँ उहाँहरूलाई बसोबास गराइसकेको छ भने यो आर्थिक वर्षमा हामीले लगभग 250 घरहरू बनाइकन यो नगर चाहिँ विपन्नको चाहिँ मुक्तै गरेर हामीले चाहिँ त्यो घरबारविहीनहरूलाई चाहिँ सबैलाई घर चाहिँ दिएर हामीले चाहिँ त्यो उहाँहरूका ती गरिबहरूको आँसु पुस्ने काम चाहिँ हामी गरेर लगभग यो नगरका अति विपन्नहरूको चाहिँ घर बाँसको व्यवस्था पनि हामीले सम्पन्न गर्नेछौँ भन्ने हिसाब गरेका छौँ र 506 घर चाहिँ हामीले बनाएर ह्यान्डओभर गरिसकेका छौँ गरिबलाई भने यो साल पनि हामीले चाहिँ 250 अरू घर बनाउन पाएदेखि चाहिँ हाम्रो विपन्न चाहिँ उन्मूलन हुने थियो भन्ने पनि हामीले सोचेका छौँ र यो नगरका हामीले एउटा सम्पन्न गर्न नसकेको काम चाहिँ के छ भने यो नगरका सुकुम्बासी दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ हामीले नगरवासी बनाउने भनेर घोषणा गरेका थियौँ र अहिले हामी उहाँहरूलाई चाहिँ नगरवासी बनाउने सन्दर्भमा चाहिँ हामीले सबै लगत उठाएर कम्प्लिट गरेर अब सूचना प्रवाह गरेर हामीले धनीपूर्जाका लागि पठाउन आँट्दाखेरि चाहिँ अहिले भर्खरै चाहिँ यो नयाँ चाहिँ सरकारले त्यो चाहिँ सुकुम्बासीको आयोगलाई चाहिँ अहिले खारिज गर्यो भनेर चाहिँ जुन कुराहरू आएको छ यो कुराले चाहिँ यो नेपाल अधिराज्यभरिका ती विपन्न सुकुम्बासीहरू को आँखाबाट आँसु झरेको छ उहाँहरूको आत्मा रोएको छ त्यसकारण म अहिलेको सरकारलाई पनि के भन्छु भने यो संविधान त यो उनीहरूको मौलिक हक अधिकारभित्र पर्ने जुन सुकुम्बासीलाई चाहिँ नि देशवासी बनाउने नगरवासी बनाउने जुन कार्य जुन अगाडिको सरकारले गरेको थियो यसलाई चाहिँ यहाँहरूले चाहिँ तदारुकताका साथ अगाडि बढाएर यो मुलुकका सम्पूर्ण सुकुम्बासीहरूको आँसु पुछिदिने काम गरिदिनका निमित्त म आग्रह र अनुरोध गर्न चाहन्छु र 13-14 हजार सुकुम्बासीले जे जति पाउँछन्
उहाँहरूले त त्यो जमिनको उहाँहरूले खानुभएको छ, तर त्यो जमिनको राजस्व तिर्छु भन्दा पनि उहाँहरूले पाउनुभएको छैन भने सरकारले त छिटोभन्दा छिटो त्यो उहाँहरूले त्यो सुकुम्बासीले भोगेको जग्गा उहाँहरूलाई ह्यान्डओभर गरेर त्यसबाट राजस्व असुल गर्ने कार्य पनि गरेको भएदेखि अझै राम्रो हुन्थ्यो होला। तर त्यो कुरालाई चाहिँ उहाँहरूले अहिले उल्टाएको कारणले गर्दा, त्यो कुरालाई बदर गरेको कारणले गर्दा यो चाहिँ एउटा सपना जस्तो भएको छ। र म यो टेलिभिजन मार्फत अहिलेको जुन सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूको जुन सरकार छ, नेतृत्वको सरकार छ, त्यो सरकारले चाहिँ एक गरिबका आँसु पुछिदिने काम गर्नेछ भन्ने आशा र मैले विश्वास लिएको छु। र यसरी नै अति विपन्नहरूलाई हामीले कम्तीमा पनि आज अति विपन्न महिलाहरूको समूह बनाएर हामीले 500-700 चाहिँ 500-700 चाहिँ हामीले तपाईँको बाख्राहरू वितरण गरेका छौँ, 500-700 चाहिँ हामीले बङ्गुरहरू वितरण गरेका छौँ, र त्यो बाख्राको हामीले इन्सुरेन्स गरिदिएका छौँ, र त्यसको बाख्रा बस्ने घर बनाइदिएका छौँ, टाट्नो बनाइदिएका छौँ, बङ्गुरको घर बनाइदिएका छौँ, त्यसको चाहिँ दाना खाने ठाउँ बनाइदिएका छौँ, इन्सुरेन्स गरिदिएका छौँ, त्यसको चाहिँ घाँसको व्यवस्था गरिदिएका छौँ, दानाको व्यवस्था गरिदिएका छौँ। यसरी धेरै चाहिँ महिलाहरू पनि चाहिँ अहिले चाहिँ आर्थिक उन्नति विपन्न महिलाहरू आर्थिक उन्नति भएर माथि गइसक्नु भएको छ। र यसरी नै अति विपन्न जसको श्रीमान चाहिँ विदेशबाट बक्सामा प्याक भएर आउनुभएको छ, यस्ता विपन्न चाहिँ महिलाहरूको पनि एउटा समूह बनाएर उहाँहरूलाई चाहिँ अहिले हामीले बाख्रा पालन मार्फत उहाँहरूको पनि आर्थिक उन्नतिमाथि उठाएका छौँ। र यो नगरले स्वास्थ्यका निमित्त गर्भभित्र आमाको गर्भभित्र रहेको नानीदेखि नै हामीले इलाज गरेर वृद्ध आमा बुवाहरू समेतलाई हामीले चाहिँ हेरचाह गरेका छौँ। उहाँहरूलाई चाहिँ अहिले हामीले 10 वार्डमा चाहिँ स्वास्थ्य शहरी स्वास्थ्य केन्द्र खोलेर हामीले वृद्ध आमा बाबुहरूलाई त्यहाँनिरबाट हामीले इलाज गरेका छौँ। र वृद्धहरूको निमित्त अहिले पनि हामीले चाहिँ गाडी एम्बुलेन्सको व्यवस्था गरेका छौँ, र कोही वृद्ध आमा बुवाहरूलाई साह्रो पर्दाखेरि एम्बुलेन्सबाट ल्याएर डक्टरकोमा लगेर इलाज गर्ने पनि गरेका छौँ। यसरी नै यो नगरमा चाहिँ अहिले हामीले 17-18 करोडको लागतमा अहिले हामीले 25 बेडको हस्पिटल बनाउँदैछौँ, र वार्डमा हाम्रोका 10 वार्डमा चाहिँ हामीले शहरी स्वास्थ्य केन्द्रहरू खोलेर अहिले हामीले चाहिँ त्यस्ता विपन्नहरूका निमित्त चाहिँ राम्रो औषधिहरू ल्याएर उहाँहरूलाई हामीले इलाज गरेको कुराहरू छ। यस्तै गरेर अति विपन्नहरूलाई हामीले 1000 विपन्नहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो उसको तपाईँको बिमाको कार्यक्रमहरू गरिदिएका छौँ, र 1000 विपन्नले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले बिमा गर्दै लगेका छौँ। र यसरी नै हामीले विद्यालयमा पनि चाहिँ तपाईँको खास गरेर सायद नेपाल अधिराज्यभरिमै पहिलो यो नगरपालिका होला जो चाहिँ हामीले चाहिँ अब विद्यार्थी त पढ्यो, पिएचडी गर्यो, मास्टर्स डिग्री गर्यो, तर आचरण भन्ने केही पनि छैन, सँगै पढेको आफ्नो साथीलाई लगेर बलात्कार गरेर मारिदिने सम्मका पनि विद्यार्थी भए, टिचरलाई मुक्का देखाउने विद्यार्थीहरू भए, टिचरको अगाडि सिगरेट खाँदै, अन्त अब डक्टर पढेर पनि के गर्ने, इन्जिनियर भएर पनि के गर्ने, वकिल भएर पनि के गर्ने, ठुलो चाहिँ कर्मचारी डाइरेक्टर भएर पनि के गर्ने जब उहाँकोमा अनुशासन र आचरण छैन। त्यसले गर्दा आचरणवान नानी उत्पादन गर्नका निमित्त आचरण सचेतना शिक्षा लागू गर्नुपर्छ, र 8 क्लास पढेको नानी चाहिँ एकदमै ग्रेट आचरणवान हुनुपर्छ। उसले 8 क्लास पास गरेर 9 जाँदाखेरि चाहिँ ऊ चाहिँ एकदम सुयोग्य नानी, एकदमै राम्रो आचरण भएको नानी हुनुपर्छ भनिकन हामीले चाहिँ क्लास 1 क्लास 8 आचरण शिक्षा सचेतना आचरण सचेतना शिक्षा भन्ने लागू गरेर हामी आफै नगरले चाहिँ त्यो आचरण शिक्षाको किताब उत्पादन गरेर हामीले त्यसलाई चाहिँ कोर्सको रूपमा हामीले सबै चाहिँ सामुदायिक विद्यालयहरू र अरू विद्यालयहरू सबै यो नगरभित्र भएका विद्यालयका नानीहरूलाई क्लास 1 क्लास 8 आचरण सचेतना शिक्षा पढाएर अनि त्यो आचरणवान नानीहरू बनाउनका निमित्त पनि हामी यसरी नै बढेका छौँ, अगाडि बढेका छौँ भने जस्तो दुर्व्यसनीहरू नानीहरू आज चाहिँ छोरी मान्छे पनि छोरा मान्छे पनि धेरै विद्यालयमा चाहिँ कम्तीमा पनि 17-18% चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ दुर्व्यसनीमा लागेको
अहिले यो खास गरेर 9, 10 र 11 पढ्ने नानीहरू चाहिँ दुर्व्यसनीमा लागेको धेरै हामीले चाहिँ रिपोर्ट पायौँ र हामीले त्यो दुर्व्यसनीका निमित्त पनि प्रत्येक विद्यालयमा हामीले चाहिँ गएर दुर्व्यसनी सम्बन्धी चाहिँ अवेरनेसको कार्यक्रम गर्ने त्यसका चाहिँ विज्ञहरूलाई लिएर आएर यसले चाहिँ भोलि हामीलाई यहाँ पुर्याउँछ भनेर दुर्व्यसनीबाट बचाउनका निमित्त पनि हामीले चाहिँ ठुलो भूमिका खेलिराखेका छौँ र अरू जो सानातिना विकास निर्माणका कुराहरू थिए खास गरेर यो नगरपालिका चाहिँ 30 वर्ष अगाडि हुनुपर्ने यो भर्खरै नगरपालिका भएको र त्यसमा पनि 3 गाउँपालिका मिलेर एउटा नगरपालिका भएको कारणले गर्दा यहाँ हामी जनप्रतिनिधि भइरहँदाखेरि जम्मा हाइवेमा 4 किलोमिटर कालोपत्री थियो त्यहाँदेखि काहीँ पनि कालोपत्री थिएन आज हामीले चाहिँ यहाँ काहीँ पनि नालाहरू यस्तो ढलहरू ड्रेनहरू केही पनि थिएन यो बर्खामा चाहिँ सबै डुबेरै बस्नुपर्ने अवस्था थियो अहिले त्यसबाट हामीले चाहिँ धेरै मुक्त 100% मुक्त गर्न नसके पनि धेरै मुक्त गरिसकेका छौँ र खास हामीले चाहिँ धेरै चाहिँ बाटाहरू कालापत्रे बाटाहरू पेभर्स लगाएका बाटाहरू ड्रेनेजहरू ढलहरू चाहिँ लगभग धेरै हामीले बनाइसकेका छौँ र केही बनिनु बाँकी छ र त्यसमा पनि हामीहरू अगाडि बढिरहेको अवस्था छ र अहिले हाम्रो यो नगरभित्र प्रत्येक घरमा चाहिँ तपाईँको मोटरसाइकल कार रिक्सा फायर ब्रिगेड जम सबै थोक चाहिँ पुग्न सक्ने स्थितिमा हामीले बनाएका छौँ र यसरी नै चौतर्फी मैले अघि नै यहाँलाई भने हामीले त्यो गर्भमा रहेको बच्चादेखि हामीले चाहिँ किनभने लुला लङ्गडा अपाङ्ग नानीहरू जन्मिन्छन् किनभने त्यो गर्भमै रहँदाखेरि उसलाई ठिकसँग केयर गरिएन उसलाई चाहिँ क्याल्सियम आवश्यक पर्ने क्याल्सियम खानु पाएन भने त्यो नानी भित्रैबाट जन्मिँदाखेरि लुतो लङ्गडो हुन्छ आमा बाबुको त बर्डन भयो भयो त्यो सरकारको पनि बर्डन हुन्छ र जीवनभरि त्यो नानीले दुःख पाउनु पर्ने हुन्छ र त्यो नानीको त केही दोष छैन भनेकन हामीले चाहिँ गर्भमा रहँदैखेरि चाहिँ हाम्रो उपमेयर क्याल्सियम कार्यक्रम भनेर एकदमै राम्रो कम्पनीको क्याल्सियमहरू ल्याएर हामीले चाहिँ गर्भवती दिदीबहिनीहरूलाई चाहिँ त्यहाँबाट क्याल्सियम खुवाउने कार्यक्रमहरू हामीले गरेका छौँ र विद्यालयको भौतिक संरचनाहरू लगभग हामीले लगभग तपाईँको 95% चाहिँ विद्यालयहरू नानीहरू विद्यालयमा जाने अनि एटेन्डेन्स पछाडि निक्लेर अनि फिल्म हेर्न जाने के गर्नु जाने घुम्नु जाने अनि नराम्रो नराम्रो कर्ममा लाग्ने यस्ता किसिमका पनि कुराहरू थिए अब हामीले प्रत्येक विद्यालयमा चाहिँ तपाईँको गेट बनाइसकेका छौँ कम्पाउन्ड गरिसकेका छौँ नानीहरू विद्यालयभित्र पसिसके पछाडि विद्यालय छुट्टी नभइकन कहीँ निक्लेर भाग्न नसक्ने स्थिति बनायौँ सबै चुहुने थिए त्यो सबैलाई हामीले ठिक गरिसकेका छौँ र विद्यालयका भौतिक संरचना पनि लगभग अब हामीले 80% चाहिँ हामीले विद्यार्थीको आधारमा चाहिँ कम्प्लिट गरिसकेका छौँ र अहिले विद्यालयको गुण स्तर वृद्धि गरेर अहिले अब हामीले धमाधम अरू रुमहरू थप्नुपर्ने स्थिति आएको छ किनभने यो प्राइभेट जो विद्यालयबाट अहिले चाहिँ आकर्षित भएर चाहिँ हाम्रो सरकारी विद्यालयमा आउनेको मात्रा चाहिँ ज्यादा बढेको हामीले अनुभूति गरेका छौँ र यो जुन सानो बच्चाहरूलाई चाहिँ खाना खुवाउने कुराहरू थियो किनभने विद्यालयका बच्चाहरू जुन बेला हामीहरू आयौँ विद्यालय भ्रमण गर्नमा तुरुन्तै गएँ अन्त नानीहरूको आँखामा ब्लड छैन पेट सुन्निएको छ चिसो भुइँमा बसेको छन् टोटल विद्यालयको तल चाहिँ तपाईँको फर्म राखेर माथिबाट काठको पार्केटिङ गरेर अब नानीलाई हामीले चाहिँ त्यहाँ स्कुलमा ल्यायो भने अब चाहिँ नानी बाँच्छ बरु घरमा उसको चाहिँ असुविधा होला तर विद्यालयमा ल्याइसके पछाडि अब नानी चिसाले मर्दैन अन्त त्यतिखेर त तपाईँको सिमेन्टीमा नानी छ पूर्वको हावा पश्चिम पश्चिमको हावा उत्तर उत्तरको हावा दक्षिण जाने खालका चाहिँ बडो दुःखका साथ चाहिँ त्यस्ता टाँटी लगाएका बाँसले घेरेका यस्ता किसिमका विद्यालयमा नानीहरू चाहिँ थिए अब ती सबै कुराहरू चाहिँ हामीले मुक्त गरेका छौँ यसरी नै हामीले यस नगरभित्र 18 वटा हाम्रा सरकारी विद्यालयहरू छन् त्यो 18 वटा विद्यालयमा हामीले जाडो महिनामा फिल्टर गरेको तातो पानी र गर्मी महिनामा फिल्टर गरेको चिसो पानी खाने पनि हामीले प्रत्येक विद्यालयमा चाहिँ फिल्टर प्लान्टको व्यवस्था गरिसकेका छौँ नानीहरूको गुणस्तर बढाउनका निमित्त धेरै अगाडि बढाइसकेका छौँ र यो शिक्षाको गुणस्तर पनि राम्रो भएको मैले अनुभूति गरेको छु र हाम्रो धेरै पकेट कार्यक्रमहरू यो तपाईँको चाहिँ आलु राजमा तोरी यस्ता किसिमका धेरै चाहिँ पकेट कार्यक्रमहरू हामीले गरेर
यति बेसी आलु उत्पादन गरेको छु यो नगरपालिकामा, यति बेसी माछा उत्पादन गरेको छु, हामी आलु र माछा अब कहीँबाट पनि हामीहरूको यहाँनिर लिएर आउनु पर्दैन, हामीलाई हाम्रो नगरको लागि यहीँनिर पुग्छ, बरु अर्कालाई अलिअलि दिन सक्छौँ हामी अर्को पालिकालाई, र यसपालि हामीहरूको आलु यति उत्पादन भयो कि हाम्रो कोल्ड स्टोर नभएर अन्त हामीले चाहिँ इलाममा लगेर इन्टरीमा लगेर हामीले चाहिँ हाम्रा किसानहरूले आलुहरू थुपार्नु भएको छ र धान पनि अत्याधिक मात्रामा अहिले चाहिँ राम्रो छ र यो नगरमा सबैभन्दा पहिला चाहिँ विषादी मुक्त नगर र पल्युसन मुक्त नगर बनाउने भनेर जुन यो अभियान हामीले गरेका थियौँ र अहिले हामीले चाहिँ त्यतिखेर 65-80% विषादी चाहिँ यो कृषि थोक बजारमा बिक्री भइरहेको थियो भने अहिले यहाँहरूले खुद गएर त्यहाँ हेर्दा पनि हुन्छ, अहिले हामीले त्यो 65-70% विषादीलाई हामीले अवेरनेसको कार्यक्रम गरेर यहाँका नगरका किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेर ट्रेनिङ गरेर सिकाएर पढाएर खुसीको कुरा चाहिँ अहिले हामीले त्यो विषादीलाई 4% हामीले झार्न सफल भएका छौँ र त्यो 4%लाई पनि हामीले पूर्ण अर्ग्यानिक हुनु चाहिँ अझै पनि 4-5 वर्ष लाग्दो रहेछ, यो कुरा अहिले हामीले 5 वर्षमा चाहिँ पूर्ण भनेका थियौँ। त्यो सदैवदेखि चाहिँ त्यो जमिनमा जुन विषहरू खन्याएको थियो, जुन विषादीहरू चाहिँ त्यहाँ जमिनमा राखिएको थियो, त्यो जमिनलाई चाहिँ अहिले हामीले ट्रिटमेन्ट गर्न लागेका छौँ। नीमका रुखहरू, लाखौँ नीमका रुखहरू रोपेका छौँ, कृषि चुनाइहरू प्रोभाइड गरेका छौँ र यसरी हामीले चाहिँ त्यो चाहिँ धेरैभन्दा धेरै गाईहरू वस्तुहरू चाहिँ हामीले चाहिँ पाल्नलाई प्रेरणा दिएका छौँ। उहाँहरूलाई चाहिँ हामीले सब्सिडीहरू दिएका छौँ, भक्कारो सुधार भनेर हामीले चाहिँ गोठ बनाउने पैसा दिएका छौँ, गोबर ग्यासका प्लान्टहरू राखिदिएका छौँ, गण्डौला मल बनाएर जैविक मल बनाएर अब विषादी खन्याउनबाट यो नगरलाई वञ्चित गरेका छौँ। समृद्धि र विकास ल्याउनका निमित्त जबसम्म हेल्दी स्वास्थ्य नागरिक हामीले चाहिँ बनाउन सक्दैनौँ तबसम्म कहिले पनि समृद्धि आउँदैन र विकास पनि आउँदैन। कारण किन भन्दा एकजना व्यक्तिले सालमा 2-4 लाख 5 लाख कमाउँछ होला, उसले खाएर जोगाउँछ होला, विषादी खाएर चाहिँ तपाईँको यो बचाउनका निमित्त त्यो पैसाले पनि नपुगेर अरू एक कट्ठा जमिन बेचेर चाहिँ छोराछोरी आमा बाबुहरूलाई इलाज गर्नुपर्ने र कहाँबाट मेरो समृद्धि हुन्छ, समृद्धि हुँदैन। त्यसले गर्दाखेरि यो नगरका नगरवासीहरूलाई हेल्दी बनाउनका निमित्त, उहाँहरूको स्वास्थ्यको निमित्त चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू र हाम्रो कृषिको जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुरै लाग्नुभएको छ, म आफू पनि लागेको छ र यसलाई चाहिँ हामीले पल्युसन मुक्त बनाउनका निमित्त यी सबै चाहिँ रोडहरूमा चाहिँ कालो पत्रे अथवा पेपर्स लागिसक्नुपर्छ, ड्रेनेजहरू हुनुपर्छ र पल्युसन मुक्त हुन्छ भने अनि यो विषादी मुक्त चाहिँ हामीले जबसम्म यो पूर्ण रूपले चाहिँ तपाईँको जमिनहरूलाई ट्रिटमेन्ट गरेर अनि पूर्ण अर्ग्यानिकमा जान्छौँ। अलिकति स्थानीय सरकारलाई कताबाट हेर्ने, कुन पाटोबाट हेर्ने आवाज उठ्न थालेको छ। स्थानीय सरकार दरिलो छ, यति वृद्धामण नगरपालिकालाई यति विकासशील ठाउँमा अगाडि बढाउनु भएको छ, केन्द्र बढै कुरा उठ्न थाल्यो, प्रदेशले हेर्ने कि सङ्घले हेर्ने, यो विवाद एकातिर रह्यो, अर्कोतिर यति यति धेरै विकास हुँदा हुँदै स्थानीय निकायमा भ्रष्टाचार धेरै छ, छपछप्ती छ भन्ने यी गुनासाहरू पनि आउन थालेको छ। अब अर्काको हजुरको गोजीमा कति पैसा छ, के छ हजुरको के लायबिलिटी छ, त्यो कुरो त मलाई थाहा हुँदैन। वृद्धामण नगरपालिका 0% करप्सन छ र अहिलेको जो संविधानले जुन ढङ्गले चाहिँ अहिलेको संविधानमा चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन नियमहरू जुन प्रतिपादित गरेको छ, यो चाहिँ तपाईँको यस्तो भ्रष्टाचार हुने कुनै पनि कारणै छैन र खास गरेर मान्छेले नबुझेर पनि यसरी भनेको मैले बुझ्दछु। यो चाहिँ यति लाख बेरुजु छ, यति लाख यस्तो छ यो नगरपालिकामा भनेर भन्दा त्यसलाई मान्छेले भ्रष्टाचार बुझ्छन्। तर के छ भने अब मेरो चाहिँ 50 करोडको चाहिँ योजनाहरूको काम छ, तर यो सबै सम्झौता गरेर लिएर जान्छ उसले, त त्यो पैसा त जबसम्म त्यो काम फर्सद हुँदैन तबसम्म त त्यो त बेरुजु देखिन्छ नि त। यहाँ त 2 करोड बेरुजु 5 करोड बेरुजु छ भन्दा मान्छे आँतिन्छन्, तर त उपभोक्ता समितिले हामीले पैसा दिएका हुन्छौँ, उहाँको खातामा पैसा हालिदिएका हुन्छौँ, त उपभोक्ता समितिले जबसम्म फर्सद हुँदै गर्दैन तबसम्म त बेरुजु देखिन्छ। यो बेरुजु नदेखिनेको लागि त अब 2 महिना पछाडि चेक गऱ्यो भने यहाँ एउटा पनि बेरुजु देखिँदैन, यी कुराहरू हुन्। र यो चाहिँ एउटा के पनि हो भनेदेखि अब यो खास गरेर भन्नुपर्दाखेरि योभन्दा अगाडिको सरकारले
जुन ढङ्गले चाहिँ एकदमै विकासको लागि छलाङ मारेको थियो यही नगरमा पनि अहिले अहिले विपक्षी दलका साथीहरूले पनि यो कल्पनादेखि बाहिरको काम कसरी भयो भनेर भन्दै हुनुहुन्छ। यसकारण आतिएर उहाँहरूसँग कुनै पनि किसिमको अरू मसला नभएको कारणले गर्दाखेरि भ्रष्टाचार भयो भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्ने चाहिँ जुन नारा लगाउनु भएको छ नि, मैले चाहिँ के भन्छु भने यो जब जबदेखि पञ्चायती शासनदेखि आजसम्म जम्मा भ्रष्टाचार नभएको चाहिँ अहिले मात्रै हो, त्योभन्दा उता पो भ्रष्टाचार भएको छ, त अहिले के को भ्रष्टाचार भएको छ, तर नारा चाहिँ भ्रष्टाचारको छ। अनि त्यो भ्रष्टाचार भयो भन्नेले एकजना भ्रष्टाचार चाहिँ पक्रेर ल्याउनु नि त, एकजना भ्रष्टाचार देखाइदिनु नि त भन्नेले, त्यसले गर्दा भन् यो चाहिँ सजिलो म्याटर भयो भ्रष्टाचार भएर सके भनेर भनेर भन्ने म्याटर भयो। कारण किन भन्दा अब काम धेरै भएको छ, कहाँ दोष दिनु के दोष दिनु, भ्रष्टाचार भयो भन्दा त भयो नि त। त्यसकारण म चाहिँ भ्रष्टाचार भयो भन्नेमा छैन, कसैले मेरो नगरपालिकाभित्र भ्रष्टाचार भएको चाहिँ प्रमाणित गरिदिएको खण्डमा म चाहिँ नियम कानुन भोग्न तयारी छु। अनि त्यो भ्रष्टाचार हेर्नका निमित्त करोडौँ रुपियाँ खर्च गरेर विभिन्न निकायहरू चाहिँ नेपाल सरकारले राखेको छ, त्यो निकायले हेरेको होला नि त भ्रष्टाचार भयो कि भएन, कि उहाँहरू सुतेर बस्नु भएको छ अनि उहाँहरू चाहिँ भ्रष्टाचार नदेख्ने, अनि एउटा जो त्यो बाटोमा कराउँदै हिँड्ने मान्छेले चाहिँ भ्रष्टाचार देख्ने, त्यसले कहाँबाट भ्रष्टाचार देख्यो, मैले चाहिँ भ्रष्टाचार देखेको छैन। अब अन्तिममा नर प्रभुज्यू, यो लकडाउन छ यतिखेर, यतिखेर ज्याला मजदुरी गर्ने जो श्रमिक वर्गहरू छन् तिनलाई बिहान बेलुकाको छाक टार्ने काम पनि त्यति नहोला, के छ यतिखेर व्यवस्था? यस्तो छ, खास गरेर मैले अघि पनि यहाँलाई भनिसकेँ, यो विपन्नहरूको निमित्त ठुलो समस्या छ र बिचौलीहरूको पनि निकै समस्या छ। मैले भने योभन्दा अगाडिको लकडाउनमा यो पत्रकार साथीहरूलाई त सबैभन्दा बढी साह्रो परेको थियो, उहाँ मागेर म अति विपन्न हुँ भनेर उहाँ मागेर पनि खान सक्नुहुन्न, तर उहाँको आय स्रोत पनि केही पनि छैन र यो पत्रकार साथीहरूलाई हामीले दिने अन्तिम किस्ता पनि पहिल्यै उहाँलाई दिनुहोस् भनेर पनि मैले बोलाएर दिएको थिएँ, होइन समस्या सबैतिर छ। तर जो एकै हप्ता चाहिँ हाम्रो अब सुकुम्बासी साथीहरू पनि भनौँ न, यो विपन्नहरू जो मजदुरी गरेर खानेहरू हुनुहुन्छ नि, एकै हप्ता खाना नपाउँदाखेरि मरिहाल्ने चाहिँ नेपालमा छन् जस्तो मलाई लाग्दैन, स्वाभाविक रूपमा उहाँहरू गरिब हुनुहुन्छ, त्यो कुरा ठिकै हो, होइन एक हप्तै खाना नहुने जम्मा नगरेको मान्छेहरू त खासै छैनन् पनि, होइन अब यहाँ हामीले पहिला लामो लकडाउन भएको थियो, हामीले चाहिँ 1.5 करोडको खानेकुराहरू पनि हामीले बाँडेकै हौँ, होइन अब अहिले पनि यो 3-4 दिन 5 दिनदेखि चाहिँ अलिकति हामीले एक हप्ता चाहिँ हामीले स्ट्रिक गरौँ न भनेर स्ट्रिक गरेका छौँ, नत्र भनेदेखि चाहिँ यो लकडाउन भए तापनि एउटा मापदण्डमा बसेर श्रमजीवी जो मजदुर गरेर खानेहरू हुनुहुन्छ नि, घर बनाउने काम पनि गरेको छन्, अहिले असारको दिन छ, यो बजारमा मात्रै अलिकति यस्तो, तर गाउँतिर सबैजनाले काम गरेरै धान रोपिराखेका छन्, होइन बर्खे धान काटिराखेका छन्, घर बनाउने भित्रभित्र लेबरहरूले काम गरिरहेका छन्। जम्मा अहिले गाह्रो परेको भनेको बसको जुन यो ग्यारेजहरू छ, यो ग्यारेजहरूको भाइहरूलाई अलिकति गाह्रो परेको छ, यो अटोको जुन अटो चलाउने भाइहरू हुनुहुन्छ उहाँहरूलाई गाह्रो परेको छ, किनभने अटो उहाँहरू किस्ता तिर्न सकेन भने भोलि ब्याङ्कले तानेर लगिदिन्छ, 3 रुपियाँ 5 रुपियाँ ब्याजमा लिएर अटो किनेको छ, स्वाभाविक रूपमा सबैलाई नै गाह्रो परेको छ, यो विश्वभरिकै यो समस्या हो, होइन त्यसले गर्दाखेरि अब यसलाई त अलिकति हामीलाई कष्टकर जीवन बिताउनु परेको छ सबै पक्षले, यसलाई चाहिँ हामीले धैर्य धारण गर्नुपर्छ, जहाँसम्म अब यो 1 गतेबाट चाहिँ त्यस्तो नहोला, भारतमा अलिकति कम्ती हुँदै गएपछि यहाँ पनि कम्ती होला जस्तो मलाई लाग्छ। समय दिनुभयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। पालिका संवादमा वीरतामा नगरपालिका नगर प्रमुखज्यूले सम्पूर्ण कुराकानी बताइदिनु भयो र यो बिचमा हामीले धेरै कुराकानी फिल्डमा जानुपर्ने थियो, परिस्थितिले अलिकति हामीलाई पनि साथ नदिएको हुनाले पछि कुनै अनुकूल समयमा नगर प्रमुखसँगै जनताको घर घरमा मेगा टेलिभिजन वीरतामा नगरपालिकावासीको घरमा जहाँ नगर प्रमुखज्यूले भनिसक्नु भएको छ 506 घर कति भन्नुभएको छ, धेरै जनताको मुहारमा उज्यालो आएको छ, किसानको
बाल बालिकादेखि लिएर वृद्ध वृद्ध यी सम्पूर्ण कुराहरू अनुकूल समयमा हाम्रो क्यामेराले कैद गर्नेछ। यो अलिकति लकडाउनको समयले अलिकति अप्ठ्यारो परिस्थितिमा छौँ। समय सन्दर्भको लागि कुरा राखिदिनु भयो नगर प्रमुखज्यूलाई अझै पनि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै पालिका संवादमा म पनि बिदा हुन्छु। हस्त, नमस्कार।